यो धामगाउँमा रोड पुग्यो के लाग्यो नि त तपाईलाई खुसी लाग्यो यालीको कुरा छ मेरो दिलमा टडकपुरबाट पनि नुन लिएर खाया हो यो सरकारले जुन के भने हाम्रो त यो समितिले जो यो कार्य जो काम गरिरहेको छ समितिले यहाँ तक रोड शैलीमा रोड पुगिसकेको छ म छ रात पुग्दा बा तात्काल छ त म खुसी छु सरकारले त म रोडदातालाई तहबटा थोडा सहयोग गरी मठैरातक रोड पुर्याइदिनु पर्ने आशामा छु ल ठिक छ उहाँको खुसी राम्रो छ उहाँले ठिकै भन्नुभयो हाम्रो यो धामी गाउँको कट्ट्या घरको अगाडितिर रोड पुगे अवस्था यहाँ बजे 80-87 वर्षको बाजे हुनुहुन्छ उहाँको मनमा खुसी छाया छ उहाँले राम्रै भन्नुभयो ल अरू केही भन्नुपर्ने छ समितिलाई धन्यवाद काम गर्नुहुने सहयोगी हातहरूलाई धन्यवाद भन्नुहुन्छ बजे सबलाई धन्यवाद छ सन्तोषजीका कृपा र गोविन्दगिरीका कृपाले अहिले हामीले 84-88 वर्षका उमेरमा रोडको मुख झेक्नु पायौँ खुसी धन्यवाद छ खुसी छु ओके यो मन्दिर हो मन्दिरको अगाडितिर ठ्याक्क यो मन्दिरको गेट मन्दिरको अगाडि रोड पुग्यो अब यहाँबाट तल गयो तलबाट स्वास्थ्य जाने भन्ने लिक गयो यो लिक गाङ्गीको पसलको कुनाबाट क्रस गएर यताबाट यस्तो भएको छ यो कोट्या घर यतादेखि यो काटेर तल दर्नाबाट छट्केमा यहाँ कोट्या घरमा पुगेको सहयोगी हातहरूलाई सलाम छ नमन गर्न चाहे जसले यहाँसम्म कार्य गरेर यहाँ पुर्याउनु हुने सहयोगी हातहरूलाई धन्यवाद